दर्शकबिन नमस्कार कार्यक्रम टुडे संवादमा यहाँहरुलाई हार्दिक स्वागत छ म सपना सिंह कार्यक्रम टुडे संवादमा आज हामीले नेपाली चलचित्र क्षेत्रका एउटा हस्ती उहाँलाई हामी वरिष्ठ अभिनेता तथा निर्माता भनेर पनि चिन्छौं श्रवण घिमिरे आज हामीसँग विशेष संवादका लागि स्टुडियोमा हुनुहुन्छ आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौं स्वागत छ हजुरलाई नमस्ते स्वागत तपाई 90 को दशकको हिट हिरोका रूपमा पनि चिनिनुहुन्छ त्यसैगरी सोझो र हसमुख भएको हिरो अभिनेता भनेर पनि चिनिनुहुन्छ के गरिराख्नु भएको छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अहिले चाहिँ म खास केही गरेको छैन र हामीले लास्ट एउटा देश भन्ने एउटा फिल्म बनाएको थियौँ एउटा देशभक्ति फिल्म थियो यो चाहिँ र त्यसको धेरै जग्गा सोहरू भइरहेको छ अहिले पनि त्यसको डिमान्ड छ है यो शैक्षिक संस्थाहरूतिर भयो यो आर्मीमा पुलिसहरूमा यो विशेष देशभक्तिको भावना जगाउने खालको फिल्म भएर चाहिँ यस्तो संस्थाहरूतिर धेरै यसको डिमान्ड अहिले पनि यो सोहरू चाहिँ भइरहन्छ घरिघरि त्यसो गर्दैछौँ जुन देश फिल्म छ तपाईँहरूले प्राय तपाईँले प्रड्युस गर्नुभएका फिल्महरू देशभक्तिप्रति बढी समर्पित देखिन्छन् पछिल्लो समय अलिकति देशभक्तिभन्दा पनि फिल्महरू अलिकति मनोरञ्जनात्मक पाटोतिर बनिरहेका देखिन्छौँ हामीहरूले के छ पछिल्लो समय देशभक्तिका फिल्महरूले पनि राम्रोसँग बनाइयो भने तिनीहरूलाई राम्रोसँग प्रड्युस गराइयो भने चाहिँ चल्छन् जस्तो छ के छ स्थिति हजुर होइन चल्छ किनभने विशेष हाम्रो नेपाली जनताहरूले है नेपाली दर्शकहरूले एउटा यथार्थ एउटा माने यथार्थ उसमा बेस भएको फिल्महरूलाई चाहिँ मन पराउँछन् र त्यस्तै अब यो मनोरञ्जन त फिल्म त एउटा मनोरञ्जन नै हो एम्युजमेन्ट हो यो र यसलाई चाहिँ बनाउँदाखेरि त्यस्तै खालको एउटा मनोरञ्जनात्मक टाइपले बनाएर चाहिँ त्यसमा चाहिँ देशभक्तिको भावनाहरू घुसाउनु खोज्यो भने चाहिँ हामीले बनाएको फिल्महरूमा एउटा सार्थकता आउँछ र विशेष दर्शकहरूलाई पनि एउटा सानो भए पनि एउटा मनमा भावना जागोस् भन्ने कुराहरू विचारमा परिवर्तन आओस् भन्ने कुराहरू चाहिँ त्यसले चाहिँ एउटा माने त्यसको एउटा हाम्रो माने सोचाइ चाहिँ एउटा पूर्ण हुन्छ भनौँ न तपाईँले कोसेली रहर दर्पण छाया दुई किनारा अहिले पछिल्लो समयको देश फिल्म जस्ता थुप्रै लगायत धेरै फिल्महरू प्रड्युस गर्नुभएको छ फिल्म राम्रो बन्नका लागि अथवा फिल्मले दर्शकहरूको मन जित्नका लागि एउटा प्रड्युसर र अभिनेताको भूमिका चाहिँ कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई प्रड्युसर चाहिँ विशेष म्यानेजमेन्टमै हेर्नुपर्छ र त्यो फिल्मलाई कसरी पार लगाउने र भने आफू बस्दाखेरि पनि पहिला यो स्टोरी सिटिङदेखि लिएर अघि म्युजिक सिटिङदेखि लिएर हरेक चिज माने यो सुटिङ गर्नुभन्दा पहिलाको त्यो कामहरू कम्प्लिट गरेर र एउटा त्यसलाई राम्रो म्यानेजमेन्ट गरेर चाहिँ त्यसलाई पार लगाउनेपट्टि लाग्नुपर्छ र अब एउटा यो टिमवर्क पनि हो एउटा चाहिँ यो र सबैलाई यो सब्जेक्टहरू सुनाएर त्यसमा के हामीले भने थपघट गर्न सक्छौँ है त्यो कसरी चाहिँ त्यसलाई जीवन्त हुन्छ कसरी यथार्थता आउन सक्छ भन्ने कुराहरूलाई ध्यानमा राखेर चाहिँ बनाए भने चाहिँ माने त्यो एउटा सफल हुन्छ जस्तो लाग्छ तपाईँले जुन चलचित्र लाहुरेमा जुन अभिनय गर्नुभएको थियो तपाईँको त्यो लाहुरेको चरित्रलाई एकदमै दर्शकहरूले मन पराउनु भएको एकदमै उदाहरणीय चरित्र बनेको थियो त्यो त्यसरी दर्शकहरूले तपाईँलाई एउटा राम्रो चरित्रका रूपमा बयान गरिरहँदाखेरिको तपाईँको अनुभव सुनौ न साँच्चै नै हो लाहुरे फिल्मबाट मलाई धेरै माने दर्शकले रुचाए किनभने एक त मलाई त्यो रोल सुट पनि गर्यो र अर्को कुरो चाहिँ मलाई त्यसको अनुभव पनि थियो म स्कुल पढ्दाखेरि नेसनल क्याडेट कर्समा धेरै वर्ष हामी थियौँ एनसिसी भन्छौँ वहाँनिर यो एनसिसीहरू चाहिँ जब आर्मी देशमा सकिन्छ तब चाहिँ स्टुडेन्टहरू एनसिसीहरूलाई पनि अगाडि राख्न सक्छ डिफेन्सको लागि र त्यसमा मैले कमसेकम 7 वर्ष हामीले ट्रेनिङ गरेको थियौँ त्यसले गर्दाखेरि मलाई धेरै कुराहरूको यो आर्मीको रोल खेल्नुको लागि चाहिँ सजिलो पनि पऱ्यो र
त्यमाथि अब दर्शकले मन पनि पराए भन्छे तपाईं र तपाईंको दाजु तुलसी घिमिरे ले नै तपाईलाई यो सिने क्षेत्रमा ल्याउनु भयो भन्ने कुरा पनि छ लगायत तपाईले र हजुरको दाजु हामी तुलसी घिमिरे जी हुनुहुन्छ जहाँ उहाँ सँगै तपाईले पहिलो चलचित्रमा काम पनि गर्नु भएको थियो यो जोडीलाई निकै नै उत्कृष्ट निर्माता र निर्देशकको जोडी भनेर अहिले सम्म पनि चिनिन्छ पछिल्लो समय के भएको दाजु र भाइ सँगै मिलेर काम गरिराख्नु भएको छ कि अथवा अलिकति दूरी बढेको हो कि के छ अहिले त्यही हो विशेष हामी म 1979 दाईले एउटा फिल्म कम्पनी आएको थियो बाँसुरी भन्ने फिल्म बनाएको थियो बम्बेबाट आएको थिएँ है अब त्यसमा दाईले डाइरेक्सन गर्नुभएको थियो त्यसमा मैले प्रोडक्सन म्यानेजरको रूपमा काम गरेँ त्यसपछि पछि आएर कुसुमे रुमाल लाहुरे कसैले अब यो गर्दै गर्दै हामीले मैले झन्डै 11-12 फिल्म प्रड्युस गरेँ यसमा दाई र मेरो एउटा राम्रो कोअर्डिनेसन अन्डरस्ट्यान्डिङ थियो किनभने हामी बचपनदेखि सँगै नै एउटा दाजु नभएर एउटा साथी जस्तो हामी क्लास फ्रेन्ड पनि हो सँगै पढ्यौँ सँगै हुर्क्यौँ र उहाँले गर्नु खोजेको यो पुरानो कतिवटा घटनाहरूलाई कतिवटा यो एउटा सम्झनाहरूलाई उहाँले रिकल गर्नु खोज्नुहुन्थ्यो फिल्ममा त्यो चाहिँ मलाई थाहा हुन्थ्यो त्यसले गर्दाखेरि यसलाई यस्तो पाराले गरौँ यसको प्रोडक्सन भ्यालु यो हिसाब राखेर गरौँ भनेर एउटा सरसल्लाह हुन्थ्यो राम्रै हुन्थ्यो ठिकै थियो तपाईँले जुन 90 दशकमा राम्रो अभिनय गरेर राम्रो निर्माताको रूपमा पनि चिनिनुभयो र पुराना फिल्ममा नेपाली चलचित्रहरू जुन पुराना छन् तिनीहरूमा नेपाली पहिचान छ तिनीहरूले नेपाली संस्कृतिलाई बोकेका हुन्थे मौलिकतालाई बोकेका हुन्थे भनिन्थ्यो तर पछिल्लो समय जुन किसिमका फिल्महरू बनेका छन् कतिपय राम्रा फिल्म पनि बनेका छन् ती मध्ये पनि कुनै न कुनै फिल्मले विकृति ल्याए अथवा विदेशी पारा भित्र्याए भन्ने पनि गरिन्छ के लाग्छ तपाईँलाई अब त्यो के छ भने त्यति बेला सुरुमा एउटा मौलिक रचनामा फिल्महरू धेरै बने र त्यो साँच्चै नै त्यो सफल पनि भयो र एउटा व्यावसायिक रूपले पनि सफल भयो दर्शकको मन जित्नुलाई पनि सफल भयो त्यो अब अहिले चाहिँ आएर अब कतिवटा फिल्म चाहिँ अनुकरण गरे होला उनीहरूले त्यो विदेशी फिल्मको अनुकरण गरे पनि त्यो हाम्रो नेपाली दर्शकलाई पच्दैन डाइजेस्ट हुँदैन त्यसले गर्दाखेरि जुन चाहिँ नेपाली दर्शकले मन पराउने फिल्महरू चाहिँ त्यो नेपालीमै एकदमै पुरै भिजेको हुनुपर्छ हाम्रै कला संस्कृतिमा नै ओतप्रोत भएर फिल्महरू बनिएको हुनुपर्छ र त्यस्तै फिल्म चाहिँ चलेको छ अहिले तर त्यो जतिसुकै त्यो नक्कल गरेर चलाए पनि त्यो अरूको अनुकरण गरेर बनायो भने त्यो फिल्महरू त्यति दर्शकले रुचाएको पनि छैनन् र व्यावसायिक रूपले सफल भएको पनि छैन जुन फिल्म निर्माण गर्दाखेरिको कुरा गरौँ हामीले फिल्म बनाउँदाखेरि सिङ्गो समाजलाई प्रतिबिम्बित हुने गरी अथवा समाजमा भएका घटनाहरूलाई जीवन्त चरित्रमा उतारेर अथवा जीवन्त अभिनय गरेर जुन फिल्म निर्माण गरिन्छन् त्यस्ता फिल्महरू चल्छन् भन्ने तपाईँलाई लाग्छ हो त्यस्तो फिल्महरू चल्छ तर त्यसमा फिल्म सर्ट्सहरू लिँदाखेरि एउटा मनोरञ्जन चाहिँ त्यसमा एकदमै हुनुपर्छ एक एकवटा सिनहरू एकदम एक्साइटमेन्ट हुने हगि र मनोरञ्जन हुने अब भने नि अब यो क्षेत्र नै मनोरञ्जन फिल्म क्षेत्र हो हगि र मान्छे मनोरञ्जन खोज्नुको लागि नै त्यहाँ जान्छन् त्यो मनोरञ्जन हुँदाहुँदै पनि एउटा ठुल्ठुलो विचारमा चेन्जेस ल्याउने है एउटा त्यो गर्दाखेरि त्यस्तो खालको फिल्महरू दिनु सक्यौँ भने देशलाई एउटा केही चिज दिनु सक्यौँ भन्ने चाहिँ एउटा मान्छेलाई एउटा आत्मसन्तुष्टि हुन्छ जुन कलाकारहरू हुनुहुन्छ अथवा अभिनेता अभिनेत्रीहरू जुन फिल्ममा काम गर्नुहुन्छ त्यतिखेर तपाईँ एउटा निर्माताको रूपमा रहँदाखेरि उहाँहरूभित्र भएको अभिनयलाई जीवन्त बाहिर निकाल्नका लागि निर्माताहरूको भूमिका कस्तो रहनुपर्छ जस्तो लाग्छ निर्माता भन्दा पनि यसमा निर्देशकको ठुलो भूमिका हुन्छ है र त्यो सिनले के मागेको छ सिनले के मागेको छ त्यही कुरामा चाहिँ भर पर्छ र उसले त्यो त्यसलाई ज्वलन्त उ गर्नु सक्यो कि सकेनन् है त्यो चाहिँ अब त्यो निर्देशकमा पनि भर पर्छ र उहाँले कतिवटा कुरोलाई नै अब त्यो पहिला एक्सप्रेस गर्दै माने त्यो सम्झाउँदाखेरि नै त्यो हिसाबले सम्झाउँदाखेरि त्यो कलाकारको मनमा त्यो फिलिङ आउँछ आएर नै उनीहरूले अन्त त्यो त्यसलाई एउटा ज्वलन्त उ दिन्छन् तपाईँलाई मैले कार्यक्रमको सुरुमा पनि भने तपाईँ एकदम सोझो र हँसमुख अभिनेताका रूपमा तपाईँले एउटा छवि बनाउनु भयो त्यो छविलाई मैले कायम राख्नुपर्छ भनेर तपाईँले के गरिराख्नु भएको छ पछिल्लो समय हजुर त्यो कायम राख्नु चाहिँ
माने यहाँ भित्र भित्रको भावनालाई नै कायम राख्नुपर्छ हामीले र विशेष कुरो एउटा समाजमा एउटा सकारात्मक विचार बोकेर सबैप्रति एउटा सकारात्मक सोच राखेर हगी जसलाई पनि एउटा मान्छेलाई फिजिकली फाइनान्शियली मोरली हगी जे जेले सक्छ त्यसले एउटा हेल्प गरेर किनभने ह्युमन नेचरै एउटा हेल्प हगी एक कोअर्डिनेसन हो ह्युमन नेचरै कोअर्डिनेसन हो कोअपरेसन हो र त्यसलाई चाहिँ मनमा भावनामा राखेर चाहिँ मान्छेलाई कमसेकम केही सकेन भने दुईवटा मोरल मिठो हगी घाउ लागेको मनहरूमा दुई शब्द बोलिदियो भने र माने जेले सक्छ हगी त्यो एउटा सहयोग भावना राख्यो भने त्यो मान्छे आफै ह्याप्पी हुन्छ त्यो खासमा भनौँ भने त्यो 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 मान्छे जसलाई हामी सहयोग गर्छौँ है ऊभन्दा त्यो सहयोग गर्ने मान्छे चाहिँ ठुलो भइसकेको हुन्छ भित्रभित्र खुसी हुन्छ र उसको विचारहरू बढ्छ तपाईँले म पुनः यो लाहुरे दुई थोपा आँसु दर्पण छाया जस्ता चलचित्रमा संलग्न रहनुभयो र ती चलचित्रहरू एक जमानाका निकै चर्चित चलचित्र पनि बने र तिनीहरूले निकै राम्रो सफलता पनि हासिल गरे पछिल्लो समय तपाईँ जुन 90 दशकभन्दा र अहिलेको समयभन्दा बिचको समयमा तपाईँ कतै हराउनुभयो अथवा चलचित्र क्षेत्रमा देखिनु भएन भन्ने थियो यो बिचको समयमा चाहिँ के गर्नुभयो अथवा कहाँ हुनुहुन्थ्यो विशेष आफ्नो घरको कामहरू थियो कतिवटा कुराहरू अघि अब विशेष त के छ भने कतिवटा फिल्महरू लास्ट मेरो फिल्महरू त्यति व्यावसायिक रूपले सफल भएन अब त्यसलाई ब्यालेन्स मिलाउनु पर्छ क्या त्यो ब्यालेन्स मिलाउनु पनि गाह्रो पर्दो रहेछ टाइम लाग्दो रहेछ अघि त्यो त्यति सजिलै चाहिँ मिलाउनु नसकिँदो रहेछ र त्यसलाई त्यसको हरेक चिज त्यसको बर्डनहरू त्यसको लोडहरू भयो है त्यो त्यसलाई सम्हाल्दा सम्हाल्दै एउटा त्यसमा धेरै समय पनि बित्यो र त्यसमाथि आफ्नै घरको कतिवटा निर्माण कन्स्ट्रक्सनको कुराहरूमा पनि व्यस्त भयो र फेरि अब अहिले चाहिँ आएर फेरि एउटा राम्रो फिल्म बनायो भने एउटा अनुभवी मान्छेले अनुभवी निर्माताहरूले है राम्रो फिल्म हामीले चाहिँ माने समाजलाई दिन सक्यौँ भने दर्शकलाई दिन सक्यौँ भने उहाँहरूले हामीलाई खोजि नै रहेको हुन्छन् जस्तो लाग्छ है त्यसले गर्दाखेरि अहिले हामी मैले एउटा बनाउने सोचमा चाहिँ छु मैले थोरै हामी राज्य पक्षको कुरा गर्छौँ जुन सरकार छ अथवा राज्य पक्ष छ त्यसले जुन कलाकारिता क्षेत्रलाई जुन किसिमको संरक्षण सम्वर्धन गर्नुपर्ने हो कलाकारहरूलाई सम्मान गर्नुपर्ने हो त्यो किसिमको अलिकति हेरेको पाइँदैन अलिकति नजरअन्दाज गरेको पाइन्छ यसमा चाहिँ राज्यको भूमिका कलाकारहरूलाई माथि उकास्नका लागि कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई यो चाहिँ के छ भने राज्यमा विशेष राजनीतिक मान्छेहरू बस्छन् पोलिटिसियनहरू हुन् उनीहरू अघि र उनीहरूलाई उहाँहरूको एउटा कलाकारको लागि कला क्षेत्रको लागि जहिले पनि मैले त सकारात्मक विचारै देखेको छु मैले चाहिँ अघि किनभने हामीले हिजो मनोरञ्जन ट्याक्स हाई भयो यो हामीलाई 50% रिफन्ड गर्नुपर्छ भन्दाखेरि हुन्छ भनेर उहाँहरूले प्रड्युसरहरूलाई रिफन्ड 50% मनोरञ्जन करै रिफन्ड गरिदिनु भयो र पछि फेरि होइन नेपाली फिल्ममा ट्याक्सै नलाउँ भन्दा हुन्छ ठिकै छ भनेर मनोरञ्जन कर लगाएनन् नेपाली फिल्महरूमा र माने जे जे हामीले डिमान्ड गऱ्यौँ त्यो चाहिँ राज्यले अहिलेसम्म दिइ नै रहेको छन् तर अब के गर्नुपर्छ त भनेर त्यो हामीले नै प्लान र हाम्रो दिनुपर्ने हो हामीले है हामीले नै जे जे लेखेर यस्तो गरौँ यसो गरौँ भनेर उहाँहरूलाई हामीले हाम्रो डिजाइनहरूमा चाहिँ प्रड्युस गऱ्यौँ भने चाहिँ उहाँहरूले कहिले पनि के अरे राज्यले चाहिँ त्यो माने नकारात्मक सोच चाहिँ राखेकै छैन है यसमा तर अब यसमा प्लान गर्ने यो डिजाइन गर्ने चाहिँ अब त हामी आफै हो हामीले नै गर्नुपर्छ निर्माता निर्देशक अथवा चलचित्र कर्मीहरूले चाहिँ राम्रो प्लान बनाएर सरकार समक्ष जानुभयो भने सरकारले पक्कै पनि सहयोग गर्छन् थोरै हामी पछिल्लो समय जुन मनोरञ्जनात्मक फिल्महरूले हाउसफुल भए अथवा राम्रो लगानी उठाए भन्ने कुरा सुन्छौँ र पछिल्लो समय अलिकति जुन देशभक्ति अथवा जुन मौलिकता बोकेका फिल्महरूले पनि कतिपयले सफलता हासिल गरेका छन् तर जुन मात्रामा सफलता हासिल गर्नुपर्ने हो त्यो मात्रामा गरेको पाइँदैन जुन मनोरञ्जनात्मक फिल्मका निर्देशक निर्माताहरूको चाहिँ राम्रो पक्ष के पाउनुहुन्छ तपाईँ उहाँहरूको धेरै लगानी हुनुको पछाडिको कारण अथवा फिल्महरूलाई दर्शकले रुचाउनुको कारण के पाउनुहुन्छ तपाईँ विशेष त सिन्सियरिटी हो है टिमवर्कमा सबैको मन मिल्नुपर्छ विचार मिल्नुपर्छ हगि
एउटा निर्माताले हैन मै ठुलो हो मैले भनेको मान्नु पर्छ भन्ने खालको भावना राख्यो भने र एउटा निर्देशकले आफ्नो एउटा अहम राखेर हैन मलाई यस्तै चाहिन्छ यही गर्नुपर्छ भन्ने खालको सोचाइ राख्यो भने र त्यसो भएपछि त्यो विचारहरु बाजिनु थाल्छ त्यसले गर्दाखेरि त्यो सिधा प्रोडक्शनलाई नै हेम्पर हुन्छ है त्यस्तै तर त्यो टिम वर्कमा चाहिँ सबैको एक एकवटा सिनमा एक एकवटा संगीतमा र एकअर्काको विचारहरु चाहिँ मिल्यो भने है र उले राम्रो सजेसन गर्दाखेरि त्यो सजेसनलाई उले आत्मसात गरे भने है र त्यो प्रोडक्ट ठूलो बन्छ त्यो राम्रो बन्छ त्यसले गर्दाखेरि त्यो पछि समाजमा भने एउटा दर्शकको अगाडि ल्याउँदाखेरि चाहिँ त्यो एउटा सफल भएर आउँछ जसरी हामी फिल्मी क्षेत्रको अथवा चलचित्र क्षेत्रको कुराकानी गरिरहँदाखेरि पछिल्लो समय जुन पहिलेको भन्दा अहिले दिनानुदिन अभिनयप्रति अथवा चलचित्र क्षेत्रमा चाहिँ संलग्न हुने युवा पिँढी चाहिँ एकदमै बढ्दै हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ जसरी युवा पिँढीहरू मनोरञ्जनात्मक अथवा कलाकारिता क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ जुन एकदमै हुल छ अहिले त पछिल्लो समय एकदमै बढी युवाहरूको रुचिमा चलचित्र क्षेत्र परेको छ अब यसलाई धान्नका लागि अथवा यो जुन व्यक्तिहरू अथवा जति युवा पिँढी चलचित्र क्षेत्रमा संलग्न भयो उहाँहरूको जीवनस्तर सँगसँगै अन्य कुराहरू पनि आउँछन् आर्थिक सुधारको कुरा पनि आउँछन् त्यो सुधार गर्नका लागि अथवा एउटा चलचित्र क्षेत्रको जुन मेन पोइन्ट छ त्यो पोइन्टलाई कसरी सुधारिनुपर्छ र निर्देशक निर्माताको भूमिका कस्तो रहन्छ जस्तो लाग्छ तपाईँलाई विशेष अब के छ भने मैले अघि एउटा सन्दर्भमा कुरा गर्दै थिएँ है एउटा ह्युमेन लाइफ चाहिँ प्रिसेट हो भन्छ है अब हामीले अरू अरूको फिल्म इन्डस्ट्री त फस्टाएको छ त जस्तो हिन्दी फिल्महरू धेरै फस्टाए उहाँको कलाकारहरू यस्तो भयो उस्तो भयो भन्छन् तर त्यहाँनिर एक लाखवटा कलाकारमा 90,000 कलाकारले प्रब्लमै भइरहेछ उनीहरूलाई ठुलो समस्यामा गुज्रिरहेको छन् उनीहरू पनि र त्यसले गर्दा यो मात्रै यो हाम्रोमा मात्रै होइन कुनै पनि फिल्म क्षेत्रमा कुनै पनि उसमा अघि यो मनोरञ्जन उसको क्षेत्रमा चाहिँ कलाकारहरू जसको स्टार राम्रो छ जो भने एउटा मान्छेको जीवन छ कम्प्लिट प्रिसेटै हो त्यो स्टारमा चल्छ त्यो मान्छे अघि र मान्छे त सबैजना ठुलो मान्छे हुँ नाम इज्जत होस् धनी नै हुँ भनेर नै मान्छे कुदिरहेको हुन्छन् तर कोही कति मिहिनेत गर्दा गर्दै पनि हुन सक्दैनन् ट्यालेन्ट भएर पनि मेहनत गरेर पनि हुन सक्दैनन् है कोही कसैको चाहिँ अलिअलि मेहनत गर्दा फटा आउँछन् है त्यो आफ्नो आफ्नो एउटा स्टार नक्षत्र हुन्छ है त्यो त्यसमा चलेको हुन्छ खासमा र त्यसमा पनि अब अघि मैले भनिहालेँ एउटा सिन्सेरिटी काम गर्दै गर्दै गयौँ भने त्यो हुन्छ र अब तर कलाकारहरूको एउटा फ्युचरको लागि एउटा उनीहरूको आर्थिक उसको लागि ग्यारेन्टी चाहिँ कुनै पनि क्षेत्र लिनु सक्दैन कि त्यसमा चाहिँ कलाकारले आफ्नो आर्थिक स्तर सुधार्नका लागि आफै मेहनत हुनुपर्छ आफै मेहनत हुनुपर्छ त्यसै गरी हामीले पछिल्लो समयका र हामीले 90 दशकका फिल्महरूको कुरा गरिरहँदाखेरि तपाईँसँग 90 दशकका दशकको एकदमै राम्रो अनुभव छ त्यतिखेर तपाईँहरूले जुन दर्शकहरूमा त्यतिखेरका फिल्महरू प्रतिको रुचि राम्रो पाउनुभयो कि अथवा पछिल्लो समय दर्शकहरू फिल्मी क्षेत्रतिर आकर्षित हुँदैछन् जस्तो लाग्छ तपाईँ होइन त्यस समयमा धेरै थिए किनभने त्यस समयमा चाहिँ गाउँ गाउँदेखि लिएर अघि सहर सहरमा सबै जग्गा नै फिल्म एउटा बराबर रेसियोमा चल्थ्यो अहिले आएर चाहिँ अलिकति यो यङ्स्टर्सहरू भयो है स्टुडेन्ट बच्चाहरू भयो नानीहरू उनीहरूले चाहिँ बेसी रुचाउनु थाले र गाउँ गाउँमा त्यति त्यो सिनेमा हलहरू पनि फस्टाएर गएको देखिएन अघि र त्यसले गर्दाखेरि अब उनीहरूलाई टार्गेट हेरेर गरेर फिल्महरू पनि त्यही हिसाबको बन्नु थाल्यो र पनि अहिलेको समयको अहिलेको कलेक्सनहरू त्यो समयको भन्दा अहिले धेरै छ राम्रो छ र राम्रोहरू फिल्महरू बनिएकोहरू राम्रो एउटा व्यावसायिक सफल पनि भएको छन् अहिले जुन तपाईँले 11-12 फिल्म प्रड्युस गर्नुभयो र ती फिल्महरूमध्ये तपाईँलाई सबैभन्दा राम्रो फिल्म कुनै लाग्छ मैले प्रड्युस गरेको यो फिल्म मलाई एकदमै राम्रो लाग्छ त्यो मलाई लागेको चाहिँ एउटा लाहोरी नै हो अर्को दक्षिणा हो दक्षिणा पनि एउटा यो एजुकेसनको उसमा माने बेस भएर बनिएको फिल्म थियो त्यो पनि एउटा राम्रो
भने दर्शकलाई एउटा राम्रो एउटा लेसन दिन सक्ने पाठ सिकाउन सक्ने है एजुकेसनको लागि के गर्नुपर्छ भन्ने कुराहरू त्यसमा थियो र त्यही दुईवटा फिल्म चाहिँ मलाई बेसी हजुर र हामी जुन पछिल्लो समय तपाईँको तपाईँले भन्नुभयो अहिलेको पछिल्लो समयको तपाईँको फिल्म देश हो देश फिल्ममा चाहिँ के विषयवस्तु छ त्यस्तो जुन हामी दर्शकहरूले अहिलेसम्म हेर्नु भएको छैन भने हेर्नलाई प्रेरित गर्ने खालको के छ त्यसमा विषयवस्तु होइन विशेष त यसमा के छ भने क्रान्ति क्रान्तिकारी आतङ्ककारी भन्ने शब्दहरू चाहिँ हामी नेपाली अनि सब जनमानसमा क्रान्तिकारी पो अरे भनेपछि डराउँछन् क्या है तर तर खासमा क्रान्ति के हो क्रान्ति त एउटा प्रगतिको बाटो देखाउने हो अघि र एउटा देशलाई एउटा ठुलो दिशामा अगाडि अग्रसर गराउने हो त्यसलाई क्रान्ति भन्छ र त्यो क्रान्ति चाहिँ सही हुनु पर्यो माने एउटा विद्यार्थीहरूको जोस होसलाई चाहिँ आतङ्कतिर लानु भएन है त्यो चाहिँ एउटा विकासको प्रगतितिर प्रगतिको ज्योतितिर अगाडि बढ्नु चाहिँ विद्यार्थीहरू जरुरी छ आवश्यक छ भन्ने खालको माने विचार राखेर यो फिल्म बनाएको थियो र त्यो दाइले एउटा मलाई दुई शब्द आएर सुनाउनु भएको थियो है एउटा नेपाली दुःखमा रुँदा अर्को नेपाली पनि रुनुपर्छ तिमी देशको छातीमा उभिएको छौ तिम्रो पनि छातीमा देश हुनुपर्छ भन्ने खालको उहाँले मलाई सुनाउनु भएको थियो क्या त्यस त्यो अन्त त्यो त्यो लाइन नै मलाई मन परेर र त्यसमा भएको कन्टेन्टहरू यो टाइपको फिल्महरू बनाऊ हगि भनेर भन्दाखेरि हामीले अन्त मलाई पनि एकदम इच्छा लाग्यो र त्यही फिल्म मैले निर्माण गरेँ त्यो चाहिँ हजुर तपाईँले बिल्कुलै भन्नुपर्दाखेरि एकदमै राम्रो फिल्म प्रड्युस गर्नुभएको छ राम्रो फिल्म तपाईँले राम्रो राम्रो अभिनेताहरू अभिनेत्रीहरू जीवन्त अभिनय गर्ने खालको अभिनेता अभिनेत्रीहरूलाई मौका दिएर तपाईँले राम्रो फिल्महरू प्रड्युस गर्नुभएको छ हामीले विगतका दिनहरूमा हेर्दाखेरि र देश फिल्म पनि पक्कै पनि राम्रो छ हामीले जुन अहिले देश फिल्मको विषयवस्तुका बारेमा कुरा गरिरहँदाखेरि अब चाहिँ के छ भावी योजना तपाईँले अब पुनः चलचित्र क्षेत्रमा तपाईँ आगमन हुनुभएको छ बिचमा हराउनु भएको कुरा पनि हामीले गर्यो अब के छ योजना तपाईँको अब त्यही हो अहिले हामीले एउटा सब्जेक्टमा काम गरिरहेको छौँ है र अब त्यही अब अहिलेको दर्शकको इच्छाहरूलाई उसलाई वान्सहरूलाई पनि इच्छाहरूलाई हेरेर चाहिँ त्यही हिसाबको फिल्महरू चाहिँ अब प्रड्युस गर्नुपर्छ हामीले अब त्यो मनोरञ्जन हुँदाहुँदै पनि एउटा ठुलो गहिरो छाप एउटा उहाँहरूलाई एउटा ठुलो पाठ सिकाउने शब्द भने यो सिनहरू हालेर भए पनि है एउटा विचारमा चेन्जेस आओस् भन्ने सोचाइ राख्नु सक्यो भने त्यो दर्शकले मन पनि पराउँछन् त्यस्तो र हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ अन्त्यमा तपाईँलाई 90 दशकभन्दा अहिले पछिल्लो समयका फिल्महरूमा विकृति भित्रियो अथवा विदेशी पारा भित्रियो भन्छन् नि के लाग्छ तपाईँलाई साँच्चीकै फिल्महरू विदेशी पारामा बन्दैछन् कि के छ स्थिति के छ भने अब यो ग्ल्यामर भन्छ ग्ल्यामर अब त्यो ग्ल्यामरहरू भनेर अब अलिकति विदेशीको अलिअलि स्टाइल चाहिँ ल्याएको छन् उनीहरूले है त्यो ल्याए पनि भने जनताले त्यति साह्रो एक्सेप्ट गरेको छैनन् र एक हाम्रो नेपाली मौलिकता नेपालीको यो यथार्थ जीव भने जीवन अघि यसमै बेस भएको फिल्म नै चल्छ अब त्यसलाई अब कसरी ग्ल्यामर दिने हो अब ग्ल्यामर भन्ने बित्तिकै खालि हिरोइनलाई एक्सपोज गरेर मात्रै ग्ल्यामर हुँदैन है हरेक म्युजिकमा पनि ग्ल्यामर हुन्छ हरेक सिनमा एक एकवटा सिनहरूमा पनि है त्यसमा पनि ग्ल्यामर हुन्छ एउटा माने जस्तै जस्तै उसमा पनि हरेक चिजमै त्यहाँ ग्ल्यामर राखेर चाहिँ एउटा राम्रो एउटा माने आई माने आँखाको आई एट्र्याक्सन हुन्छ माने के त्यो आँखामा के अरे आकर्षण हुने है त्यो टाइपको फिल्महरू गर्नु सक्छ भने त्यो राम्रो हुन्छ त्यो अन्त्यमा चाहिँ जुन फिल्म हेर्ने दर्शकहरू हुनुहुन्छ अथवा पछिल्लो समय चलचित्र बनाइराख्नुभएका निर्देशकहरू निर्माताहरू हुनुहुन्छ उहाँलाई तपाईँको सुझाव तपाईँ एउटा अग्रज हुनुहुन्छ यो चलचित्र क्षेत्रमा के भन्न चाहनुहुन्छ अन्त्यमा हो म विशेष के भन्छु भने अब फिल्महरू बनाउँदाखेरि चलचित्र निर्माण गर्दाखेरि निर्माता निर्देशकले पनि साँच्चै नै एउटा हाम्रो देशको स्थितिलाई हेरेर है एउटा जनताको एउटा दर्शकको मनोभावनालाई हेरेर फिल्म बनाउन् र दर्शकले पनि जस्तो हाम्रो नेपालमा चाहिँ 5%
6% जनताले मात्रै है दर्शकले मात्रै फिल्म हेर्छन् किनभने सायद उनीहरूलाई त्यो फिल्म त्यति मन नपरेरै होला है तर अब भोलि मनपर्ने फिल्महरू बनियो भने है आफ्नो माने एउटा भाव यो भावनाभित्र एउटा छाप पर्ने फिल्महरू बनाउन सक्यो भने र उनीहरूले फिल्म हेर्छन् र तैपनि अरू अरू ल्याङ्ग्वेजमा बनेको फिल्मलाई भन्दा नेपाली फिल्मलाई चाहिँ दर्शकहरूले मन पराएर अलिकति माया गरेर चाहिँ मन पराउनु भन्दा पनि माया गर्नु पऱ्यो माया गरेर हेरिदिनु भयो भने नेचरली त्यो एउटा दर्शकको रेसियो बढ्दै जान्छ बढ्यो भने निर्माताहरू अलिकति लाभान्वित भयो भने राम्रो राम्रो फिल्महरू देशमा बन्छ र हाम्रो यिनै माने एउटा पर्याप्त भोलि यो इन्डस्ट्री इस्टाब्लिस हुनसक्छ हुन्छ निकै व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आउनुभयो र 90 दशकको चलचित्रहरू र अहिलेका चलचित्रहरू लगायत तपाईँले आफ्नो बिचमा हराउनु भएको कुरालाई समेट्यौँ र विविध विषयमा कुराकानी गऱ्यौँ तपाईँलाई धेरै धेरै धन्यवाद धेरै धन्यवाद टिभी टुडे तपाईँहरूलाई पनि मेरो एउटा पुरानो मनको एउटा मेरो अनुभवहरू अघि यो पहिलादेखि नै एउटा फिल्ममा गर्दाखेरि एउटा मेरो अनुभवहरू जनतालाई माने एउटा दर्शकलाई मलाई एउटा एक्सप्रेस गर्ने मौका दिनुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन कार्यक्रम टुडे संवादको आजका लागि निर्धारित समय सकिएको छ आज हामीसँग कोसेली रहर दर्पण छाया र दुई किनारा देश र निकै नै राम्रो चलचित्र लाहुरेका अभिनेता हामीसँग हुनुहुन्थ्यो उहाँले 11-12 भन्दा बढी फिल्म प्रड्युस गरिसक्नु भएको छ र उहाँका फिल्म निकै हेर्न लायक पनि छन् देशभक्तिप्रति एकदमै सकारात्मक भावना बोकेका फिल्महरू पनि छन् र हामी उहाँका फिल्महरूलाई हेरिदिन पनि अनुरोध गर्दै आजलाई कार्यक्रमबाट म पुनः एकचोटि अभिनेता वरिष्ठ अभिनेता तथा निर्माता श्रवण घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु नमस्कार